जनआज्ञा न्यूज को लाइव टेलीकास्ट में ठाम को ठाम हेरने का संपूर्ण दर्शन नमस्ते। आज नेपाल सरकार ने जारी गरेको सूचना उपत्यका बाहिर जान नदिने र उपत्यकाबाट भित्रिने यात्रुहरूलाई समेत रोक्ने आजबाट भन्ने पूर्व सूचना हुँदाहुँदै पनि अनभिज्ञ अथवा हिजोसम्म सिट नपाएर आजका लागि झन्डै 5-6 वटा धनगढीका लागि रात्रि बस रिजर्भ गरेका यी समूहले आफ्नो गाडी यहाँ रोकिएपछि बालाजुको गंगा हल अगाडि यहाँनिर सडक अवरुद्ध गर्ने प्रयास गर्दैछ। उहाँहरू साह्रै विचलित हुनुहुन्छ। राज्यले हामीलाई ध्यान दिएन, हामीले राज्यको सूचना अनुसार प्रयास पनि गरेको हो तर सिट नपाइएपछि आज हामीले गाडी रिजर्भ गरेर जान लाग्दा पनि जान नपाउँदा हाम्रो लागि हाम्रो भरण पोषण हाम्रो व्यवस्था चाहिँ कसले गरिदिने भनेर उहाँहरू अहिले नारा जुलुस गर्नतिर तयारी गर्दै हुनुहुन्छ। उहाँहरूले गंगा हल अगाडि माछा पोखरीमा यो सडक अवरुद्ध गर्ने प्रयास गर्दै हुनुहुन्छ। केही सञ्चारकर्मीहरू, केही सञ्चार माध्यमहरू र सुरक्षा निकायले उहाँहरूलाई सम्झाएर यसो नगर्न अनुरोध गर्दै गरेको अवस्था छ। अवस्था छ, यो अवस्थामा कसरी गयो भने हामीले गाडी पनि कसरी पठाउने? जहाँ पठाइदियो भने त पठाइदिन्छौँ, पठाउनलाई गाह्रो छैन, रोकिरहेको छ त होइन। अब यी अहिले यो भिडभाड भएको छ, राज्यले किन रोकेको छ भने राज्यलाई सोध्नु पर्ने कुरो भयो। अब यो भनिरहेको छ कि सुन, अहिले गाडी हामीले किन भन्नु, अब यो अरू हेर्छ सरकारले सधैँ 4-5 सय मान्छे छ हाम्रो कहाँ साथी भएपछि यहाँ हजारौँ पुग्ने हो, हजारौँ पुग्छ अहिले हजारौँ। हामी मान्छेहरू नजानु पाएपछि यहाँ कोरोना भाइरस त टाढै छ, केही छैन, लाख लाख केही छैन। हामीले त टिकट काटेर 1 लाख रुपियाँ तिरेर गाडी मगाइसकेका छौँ भनेपछि यो गाडी त कमसेकम पास गरिदिनु पर्यो नि सरकारलाई। हामीले रिक्वेस्ट गरे यति मात्रै हो कि कोरोना भाइरस छ भने ल ठिक छ, हामी राजधानीभित्रै बस्छौँ। अगर कोरोना भाइरस छैन भने त हामी त घर जान त पाउनु पर्यो नि, के हो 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 हो। अनि होइन, हामीले कहाँ खानु, के खानु, के बस्नु, के गभर्नमेन्ट हो भनेपछि गभर्नमेन्ट सुन्नु पर्यो। सुन्नु सर, हामी यो कोरोना भाइरस भन्दा अगाडि नै भुखमरीले मर्छ जस्तो लागिरहेको छ क्या काठमाडौँमा। न पैसा छ, न पैसा छ, न रुमबाट तिर्नलाई पैसा छ, न खानालाई खाना छ, हामी के गर्ने भन्नु होला। आफै टियुको स्टुडेन्टहरू छ, टियुको स्टुडेन्टहरूलाई अब के भने, के भन्न खोजे भनेपछि मैले चाहिँ होइन न्याय होस्, सरकारले नि न्याय गर्ने। हिजो 1 लाख 1.5 लाख 10 हजार 20 हजार कति व्यक्ति पठाए यहाँबाट होइन, तर स्टुडेन्ट छुटेको स्टुडेन्टहरूलाई त पठाउनु पर्ने सर। यो कलिलो उमेर हेर्नुहोस् यिनीहरूको, यिनीहरू स्टुडेन्ट होइन भने मैले प्रुफ दिन्छु। अनि यिनीहरू लाइभ स्टुडेन्ट, टोटल स्टुडेन्टहरू, अनि गाडी त छोड्नु पर्यो नि सर। हामीले यो विज्ञप्ति त पाउनु पर्यो नि गभर्मेन्टबाट, अनि गभर्मेन्टलाई स्वीकार गर्दाखेरि हामीले कल गर्दाखेरि गभर्मेन्टले सुनवाई नगरिदिने के हो त? गभर्मेन्टले भन्न खोजेको के हो, हामी कोरोना भाइरस हो भनेपछि गभर्मेन्टले स्टुडेन्ट कोरोना भाइरस हो भनेपछि टेस्ट गरेर पठाउनु पर्यो बाहिर होइन। जसलाई कोरोना भाइरस देखिन्छ ऊ यहाँ टेस्ट ट्युबमा बस्छ हो कि होइन? अनि जसलाई कोरोना भाइरस छैन भनेपछि हामी त घर जान त पाउनु पर्यो नि श्रीमान। खोल्नु पर्यो, हाम्रो सुविधा हुनु पर्यो। तपाईँको नाम के? तपाईँको शुभ नाम? मेरो नाम धीरेन्द्र बासन हो, म चाहिँ मनोज स्टुडेन्ट हो है।
स्टुडेन्ट हो हैन हामीलाई चाहिँ कस्तो भयो भने चाहिँ व्यापारहरु सब खुल्ला हुनु पर्यो हामीलाई सब चीज सुविधा हुनु पर्यो बोर्ड गर्न के आउँछ हामी स्टुडेन्ट हो हैन हामीलाई चाहिँ के कलेजहरु बन्द भइसक्यो है 1 लाख तिरेर गाडी मगाओ सर मैले यो 1 लाख रुपैया तिरेर 1 लाख रुपैया तिरेर गाडी मगाएको भोलि खाली आछ यो गाडी धनगढीबाट धनगढीबाट मगाएको हाम्रो लागि भनेर के हिजो हामी आएर पनि रिटर्न भएको सिट नपाएर के प्याक थियो यस्तो प्याक थियो कि हामीलाई गाडीले लग्यो हामी रिटर्न भएर हिजोदेखि बस्तारमै छौँ है सिधै कुरा हो अनि पछि के भयो भनेपछि आज चाहिँ मैले हिजो चाहिँ बुक गरेर यो मगाएँ गाडी है अनि यसलाई चाहिँ अब हामीले जसरी नै पठाउनु पर्यो भन्ने कुरा यो लकडाउन हुन्छ हामीलाई गभर्मेन्टले सरकारले चाहिँ राम्रोसँग गरिदिनु पर्यो नि त सबै चिज लकडाउन भन्न साथ हामी नजाने घर हामी घरै नजान पाउने आफ्नो